नमस्कार दर्शकबिन, आज म तपाईँहरू समक्ष एउटा यस्तो किताब प्रस्तुत गर्न गइराखेको छु जसलाई मैले केही वर्ष अगाडि सार्वजनिक गरेको थिएँ। किताबको नाम छ महानिशा। यो पुस्तक केही वर्षदेखि बजारमा छ। यो पुस्तक लेख्ने मेरो पुरानो योजना थिएन। म अहिले तपाईँहरू समक्ष प्रस्तुत भइरहँदा 32 वर्ष भयो मैले पत्रकारितामा आफ्नो जीवन बिताएको। एउटा पत्रकारको रूपमा मेरो कर्तव्य के हो भने सत्य कुरा थाहा पाउने र थाहा पाएको कुरा आम जानकारीमा ल्याउने। मैले जति कुराहरू जानकारी पाएको छु सबै कुराहरू विभिन्न कारणवश ल्याउन सकेको छैन होला, तर जति ल्याएको छु इमान्दारीका साथ ल्याउने कोसिस गरेको छु। यो किताब महानिशा मैले लेख्ने योजना बनाएको थिइनँ, तर लेख्नुपर्ने अवस्थामा निष्कर्षमा म किन पुगेँ भने इतिहासको एउटा महत्त्वपूर्ण घटनाबारे नेपाली जनता र विश्व समुदायले जानकारी पाउन नसक्ने हुन् कि भविष्यमा भन्ने चिन्ता भयो मलाई। नेपालको राजदरबारको जुन विभत्स हत्याकाण्ड भयो 2058 साल जेठ 19 गते, त्यो घटनालाई लिएर विभिन्न प्रकारका टीका टिप्पणीहरू भए। अनुमानका आधारमा कतिपयले आफ्नो धारणा प्रस्तुत गरे, कतिपयले राजनीतिक स्वार्थ सिद्धिका लागि धारणा बनाए र विभिन्न प्रकारका धारणाहरू सार्वजनिक हुँदाखेरि मानिसका बिचमा सत्य र तथ्य बुझ्ने र बुझाउने स्थिति बनेन। र यो पुस्ता जो हामी बाँचिरहेको पुस्ताले सत्य कुरा थाहा पाउन नखोजे पनि नचाहे पनि भविष्यको पुस्ताले तथ्य अवगत गर्न खोज्ने छन्। अहिलेको जस्तो एकअर्काका प्रति पूर्वाग्रह त्यस बेलाको पुस्तालाई नहुन सक्छ। भविष्यमा चाहिँ तथ्य थाहा पाउने मात्रै इच्छा भएका मानिसहरू हुनेछन् भन्ने एउटा विश्वास भयो र मैले एउटा कृति तयार गरेँ। यसको लागि यो महानिशा पुस्तकको लागि मैले करिब 2 वर्ष यससँग सम्बन्धित घटनासँग सम्बन्धित या राजदरबारसँग सम्बन्धित युवराधिराज दिपेन्द्रसँग सम्बन्धित व्यक्तिहरू जो धेरै लामो समयदेखि निकट रहेर काम गरेका थिए उहाँहरूसँग मैले सम्पर्क गरेँ, भेटेँ। कतिपय जानकारी त मैले विभिन्न सूत्रहरूबाट पहिले नै पाइसकेको पनि थिएँ। त्यस आधारमा मैले यो किताब तयार गरेँ। यो किताब तथ्यमा आधारित छ। यद्यपि मैले अनुसन्धान गर्न बाँकी र कतिपय प्रमाणहरू जुटाउन बाँकी भएको हुनाले मैले यसलाई उपन्यास भन्न चाहेँ, ऐतिहासिक तथ्यमा आधारित उपन्यास भन्न चाहे। मैले यो ऐतिहासिक तथ्यमा आधारित उपन्यासका आधारमा हामी सत्यको नजिक पुग्न सक्छौँ। यसैको आधारमा अनुसन्धान गरियो भने राजदरबार हत्याकाण्डबारे तथ्य थाहा पाउन चाहने हरेक मानिस आफ्नो इच्छामा सफल हुन्छन् भन्ने विश्वास दिलाउन चाहन्छु। मलाई नेपाली समाज या विश्व समुदायलाई गुमराहमा राख्नु छैन। मेरा कुनै व्यक्तिगत कुनै स्वार्थ बस यो पुस्तक तयार भएको होइन। यो पुस्तक केवल तपाईँहरूको जानकारीका लागि तयार गरिएको पुस्तक हो। म जसको आज वाचन गर्न गइराखेका छु, यो पुस्तक अलिकता औपन्यासिक तवरमा लेखिएको हुनाले तपाईँहरूले त्यही रूपमा बुझिदिनु हुन म अनुरोध गर्दछु। महानिशा, महानिशाको अर्थ हुन्छ प्रलयको रात। निशा भनेको अन्धकार, महा भनेको भयङ्कर ठुलो। प्रलयको रात महानिशा भनियो। त्यो जेठ 19 गते 2058 साल वास्तवमा प्रलयको रात थियो। त्यो घटना कसरी भयो, किन भयो,
कसले गरायो, हामी सबैको जिज्ञासाको विषय त्यो हो। सबैको जिज्ञासा भए पनि जिज्ञासा मेट्ने अवसर सबैलाई प्राप्त किन हुँदैन भने सबैमा सूचनाको पहुँच हुँदैन। सूचनाको पहुँच नभइसकेपछि तथ्य कुराहरू थाहा पाउनबाट वञ्चित हुनुपर्ने हुन्छ। चार पर्खालभित्र हुने घटना, राजदरबारको घटना थाहा पाउनु सामान्य कुरा थिएन। त्यसैले यस विषयमा हामीले पुस्तक तयार गर्यौँ र घटना कसरी अगाडि बढेको थियो भन्नुभन्दा अगाडि अलिक अगाडि पुगेर हामीले सुरु गर्यौँ, जति बेला नवयुवराज दिपेन्द्रको पैदा भएको थियो। त्यहाँबाट हामीले मुख्य घटनाहरूलाई यो पुस्तकमा उल्लेख गर्ने कोसिस गर्यौँ। नवयुवराजको जन्म भइसकेपछि दरबारमा जुन दृश्यहरू देखियो, जे जस्ता घटनाहरू भए, त्यसका केही चुनिएका घटनाहरू सन्दर्भहरूलाई हामीले पुस्तकमा समेटेका छौँ र सुरुवात त्यहीबाट गरेका छौँ। सरकार नवयुवराज पैदा हुनुभयो। युवरागी ऐश्वर्यकी सुखीय सचिव प्रेमा सिंह हुनुहुन्थ्यो। उहाँले दुई हात जोडेर भन्नुभयो राजा महेन्द्रलाई, सरकार नवयुवराज पैदा हुनुभयो। बैठक कक्षको भित्तामा जरायो, हरिण, बाघ, सिंह आदिका ट्याक्सीडर्मी गरिएका टाउकोहरू लहरै टाँगिएका थिए। प्रेमा सिंहको सन्देश सुन्ने बित्तिकै राजाको आँखामा भित्तामा टाँगिएका तिनै आकृतितिर दौडिए। दोहोरै तेह्रै राजाले त्यतै हेरिरहे। खुसखबरी दिने प्रेमालाई धन्यवाद भन्ने औपचारिकता पूरा गर्न पनि भुले राजाले। कुनै ठूलो बोझले थिचिँदा उत्पन्न हुने बेचैनी राजामा प्रष्ट देखिन्थ्यो। बैठक कक्षमा तनावमय मुद्रामा घरि यता घरि उता गरिरहेका राजा महेन्द्रलाई युवरागी ऐश्वर्यकी सचिव प्रेमा सिंहले ढोकैमा उभिएर नवयुवराज पैदा भएको खबर त्यसरी सुनाएकी थिए। ढोकामा मूर्तिवत उभिएकी प्रेमालाई देखेर पनि नदेखे झैँ, सुनेर पनि नसुने झैँ गरे राजा। धत्तेरी धत्तेरी भन्दै सल्किएको चुरोटको ठुटो भुइँमा फाले र खिन्न हुँदै भने बर्बाद भयो। निकै उत्साहित भएर प्रेमा महाराज धीराजलाई खुसीको खबर सुनाउन गएकी थिइन्। खुसीको खबर सुनाउँदा पनि राजामा विस्मादपूर्ण भाव प्रकट भएको देखेर उनी स्तब्ध भए। हात जोडिएको थियो प्रणाम गर्न, जोडिए भएछ उनको। राजालाई तनावमा देखेर शीतङ्ग भएकी उनी दर्शन गरेर फर्किन्। राजा फत्स सोफामा बसे, काउचमा बसे र टोलाइरहे। चुरोटको ठुटो कहाँ फालेको छु भन्ने पनि उनले सायद सम्झेन, बिर्सिए। गलैँचामा सल्किएर निस्किएको धुवाले उनको मुद्रा भङ्ग गरे। उठे र आगो निभाउँदै डस्टबिनमा चुरोटको ठुटो फ्याँकिदिए। फेरि काउचमा बसे र हातमा निधार अड्याएर निहुरिरहे। यसरी युवरागी ऐश्वर्यमा गर्व रहेको सन्देश पाएका दिन राजा महेन्द्र र रत्नको मन हिमालको बादल झैँ उत्ताउलिएको थियो। राजपरिवारमा सबैभन्दा ठूलो महत्त्व उत्तराधिकारी पैदा हुने कुराले राख्छ। तेस्रो पुस्ताको उत्तराधिकारी पैदा हुने खबर पाउँदा राजा रानी त्यसरी पुलकित हुनु स्वाभाविक थियो।
बगैँचामा डुल्न निस्किनु अघि खुसखबर सुनाउने सुसारेलाई सुनको बाला उपहार दिउँ कि महाराज? बडामा रानी रत्नले हातमा लगाइराखेको बाला खोल्दै भने, महाराज पनि कम्ती खुसी थिएनन्। हुन्छ देव, तर अरू धाई सुसारे र कर्मचारीहरूलाई पनि केही न केही उपहार दिनु पर्ला है, राजाले भने। चम्पालाई बोलाऊ। नजिकै उभिएकी एक सुसारेलाई रानीले हराइन्। एकैछिनपछि सुसारेले आफ्नो पछि लगाएर चम्पालाई राजा रानी भएतिर लिएर आउँदै थिए। चम्पाको मुहार डरले कान्तिहीन बनेको थियो। अन्जानमा कुनै गल्ती भएछ कि भनेर उनी त्यसरी डराएकी थिए। थरथर काँप्दै राजा रानीको अघिल्तिर उभिइन् चम्पा। बडा महारानीले लौ तिमीलाई यो उपहार भन्दै आफूतिर हात बढाएपछि चम्पाको मुहारको रङ एकाएक बादल फाटेको हिमाल झैँ खुल्यो। मुस्कुराउँदै झुकिन् र झुकेरै प्रणाम गरिन्। पाँच कदम अघि बढेर उनले उपहार ग्रहण गरिन्। महाराजको जय होस्, बडा महारानीको जय होस् भन्दै चम्पा पछि हट्यो। राजा रानी टहलिनका लागि बगैँचातिर निस्के, तर राजा रानीको यो प्रसन्नता लामो समय स्थिर रहन पाएन। जब उनीहरूले रात ज्योतिषीसँग परामर्श गरे, त्यसरी खुसखबर सुनेको केही दिनपछि बडा महारानी रत्न र राजा महेन्द्रले गर्भवती बुहारी र पैदा हुनेवाला बच्चाको विषयलाई लिएर रात ज्योतिषीसँग परामर्श गरेका थिए। ज्योतिषीले भनेका थिए, 2028 साल असारको दोस्रो साता भन्दा केही साताभित्रै नवयुवराज पैदा भएछन् भने राम्रो नहुन सक्छ। त्यो समयमा जन्मने मान्छे कुल वंशका लागि घातक हुन सक्छ। ज्योतिषीले त्यसो भनेका भए पनि निषेधित समयमै युवरागीलाई व्यथाले च्याप्दै लगेपछि दरबारमा डाक्टर बोलाइएको थियो। प्रसूति वेदनाले छटपटिएकी युवरागीको अवस्था देखेपछि डाक्टरले तत्कालै बच्चा नजन्माए आमाको ज्यान खतरामा पर्न सक्ने बताइन्। त्यहाँ उपस्थित सबैले एकअर्काको मुख हेरे। महारानी रत्नले यो समयमा बच्चा जन्मन नहुने ज्योतिषीको राय छ भन्दा डाक्टरले जवाब फर्काइन्, विज्ञानलाई विश्वास गर्ने कि ज्योतिषीलाई? यस्तो जमानामा पनि ज्योतिषीको कुरा सुनेर हुन्छ? यसरी जवाब फर्काउने चिकित्सक त्रिभुवन पुत्री दिव्यश्वरी थिइन्। महारानी रत्न नाजवाब भइन्। अहिले नै बच्चा नजन्मे आमाको ज्यान खतरामा पर्ने डाक्टरको मुखबाट सुनिसकेपछि प्रतिवाद गर्न सकिनन् महारानीले, र उनी आफ्नो शयन कक्षतिर लागिन्। नवयुवराज रात ज्योतिषीलाई चुनौती दिँदै असार 13 गते जन्मिए 2028 साल। त्यसैले राजा महेन्द्र नवयुवराजको पदार्पणमा पनि खुसी हुन सकेनन्। ज्योतिषीले वर्जित गरेकै समयमा बालक पैदा भएकोले अनर्थ हुने चिन्ताले राजा महेन्द्र त्यसरी बेचैन भएका थिए। उनी यस्ता कुराहरूमा 100% विश्वास त गर्दैनथे, तथापि सन्देहवश उत्पन्न हुने भयले उनलाई सताएको थियो। उनले पुनः अर्को एउटा चुरोट सल्काएर आकाशतिर धुवा फाल्दै उडिरहेको धुवामा एकपटक दृष्टि लगाइरहे। त्यसैबीच हस्याङ फस्याङ गर्दै बैठक कक्षमा महारानी रत्नको प्रवेश भयो। महाराज झस्किए। महाराज के गर्ने, व्यत्यास पर्यो, यही समयमा बालक पैदा भयो, सोफामा बस्दै बडा महारानीले भने। उनको मुहारमा हताशा र चिन्ताको बिम्ब पसिना झैँ प्रष्ट टल्किरहेको थियो। राजा फिस्स हाँसे र महारानीको पिठोमा धाप मार्दै भने, केही हुन्न, चिन्ता नगर, ज्योतिषीले भनेका सबै कुरा कहाँ मिल्छन् महाराज? हाम्रा ज्योतिषीले भनेका धेरै कुरा मिलेका छन्, मिल्छन्। मलाई त निकै डर लागिरहेको छ,
कतै यसैको जन्मका कारण कुनै अनिष्ट निम्ति नै हो कि? बडा महारानीले भने, त्यस्तो केही हुन्न महारानी। ज्योतिषीय दृष्टिले देखिने अनिष्टको उपचार विधि पनि उनीहरूले नै भन्न सक्छन्। ज्योतिषीहरूसँग सल्लाह परामर्श गरौँला। राजा महेन्द्रले रानी रत्नलाई आश्वस्त पार्दै भने। तर रत्नको मन यस घटनाले यसरी डामिएको थियो कि पति राजाका कुराले उनको मनमा शीतलता प्राप्त हुन सकेन। भनिन्, मलाई त केही न केही अनिष्ट हुन्छ भन्ने लागिरहेको छ महाराज। महाराज अलिक चिडिए र भने, त्यसो भए के गर्ने त? नवजात शिशुको वध गर्ने कुरा भएन, नव युवराज अनिष्टकारी जन्मियो भएर ढोल पिट्ने कुरा पनि भएन। त्यसै पनि मेरा विरोधी धेरै छन्। मेरो असफलताका निम्ति क्रियाशील भइरहेकाहरूलाई उत्साहित तुल्याउने कुनै प्रकारको सङ्केत दरबारबाट बाहिर जानु हुँदैन। कुरा बुझ न तिमी। महाराजमा अलिक चिडचिडाहट पैदा भएको महसुस गरिन् महारानीले। कुनै प्रतिक्रिया जनाउनु उपयुक्त नहुने ठानिन् र बडा महारानी रत्न मलिन अनुहार बनाउँदै बैठक कक्षबाट बाहिर निस्किन्। आज नव युवराजको निवारणको दिन, नामाकरण हुने दिन। कर्मचारी, गुरु, पुरोहित र सुरक्षाकर्मीहरूको चहल पहलले नारायण हिटीको रौनक बेग्लै तुल्याएको छ। सधैँ सफा रहने दरबार र दरबार परिसर आज थप स्निग्ध देखिएको छ। चारैतिर फूल र ध्वजा पताका सजाइएका छन्। वातावरण वास्तवमय बनाइएको छ। देशको सबैभन्दा शक्तिशाली बालकको आज नामाकरण हुँदै थियो। भावी राजाको नाम सुन्ने उत्सुकता सम्पूर्ण नेपालीमा पैदा भएको छ। आज दरबारका धाई सुसारे र कर्मचारीहरू दौडा दौड गरिरहेका देखिन्थे। नारायण हिटी राजदरबार भित्रको यो दृश्यले देशको नै महान राष्ट्रिय पर्वको स्वागत गर्दैछ भन्ने महसुस गराउँदै थियो। बैठक कक्षमा गफिरहेका राजा महेन्द्र र महारानी रत्नलाई नवयुवराजको मुख हेर्न जाने समय भइसकेको खबर प्राप्त भयो। सोफामा बसेका राजा उठे र महारानीको हात समातेर उनलाई पनि उठाए। दुवैजना बैठक कक्षबाट बाहिरिएपछि द्वारपाल, सुसारे, सहयोगी कर्मचारीसँगै राजा रानी नव युवराज राखिएको कक्षतिर लागे। खोपीमा सुत्केरी युवराजले सुतिरहेकी थिए। सुसारेहरूले खबर पुर्याए, महाराजको सवारी हुँदैछ। सुतिरहेकी युवराजी ऐश्वर्य उठिन् र खुम्चिएका कपडा मिलाउन थालिन्। नवबालकको मुख हेर्ने क्रममा चढाउन सुनका केही सिक्का किस्तीमा राखिएका थिए। एक सुसारेले उक्त किस्ती महाराजका सामु राखिदिए। राजा रानीको कोठाभित्र प्रवेश भयो। धाई सुसारेहरू उठेर प्रणाम गरे। सुसारेले न्यानो र रङ्गीन कपडामा बालकलाई बेरेर ओछ्यानबाट उठाई महाराजको हातमा राखिदिए। राजाले सुनका सिक्का चढाए र नातिलाई हातमा लिए, काखमा लिए। तिमीलाई कस्तो छ? राजाबाट युवराज्ञीलाई सोधनी भए। उनले मुस्कुराउँदै भनिन्, ठिक छ बुबाजु सरकार। नातिलाई काखमा राख्दै राजा महेन्द्र सोफामा बसे। राज ज्योतिषीले भनेका कुरा सुइरोले घोचे चाहिँ घरिघरि राजाको दिमागमा पसिरहेथ्यो। युवराज दिपेन्द्र, युवराज्ञी र त्यहाँ उपस्थित मानिसहरूका अगाडि प्रसन्नता दर्शाउन राजा रानी अनेक प्रयत्न गर्दै थिए। नवयुवराजको चञ्चलताले एकैछिनका लागि भए पनि राजाको मन भुलायो। बालक निकै टाठो थियो, आँखा खुला र चम्किला थिए। राजाले जिस्क्याउने मनले आफ्नो हातले बालकको गाला सुस्तरी समाए। उसले मुस्कुराए झैँ गरी मुख खोल्यो
उम्रिएका दाँत राजाले देखे। भर्खर जन्मिएको बालकको दाँत उम्रिएको देखेपछि राजाको मुखको मुस्कान र चमक एकाएक गायब भयो। अब उनी रोकिन सकेनन्। उनले सुसारेको हातमा बालक सुम्पिँदै महारानीलाई भने, जाउँ अब। दुवैजना उठे। जाँदा जाँदै राजाले युवराज्ञीलाई, लौ आराम गर भने। सुसारेहरूलाई युवराज्ञीको स्वास्थ्यको राम्रो ख्याल गर्नु भन्न उनले बिर्सिएन। तिमीले देख्यौ? फर्कदै गर्दा राजाले महारानीलाई सोधे, त्यही दाँत होइन? किन नदेख्नु? देखे, ज्योतिषीले भनेको साँच्चै हो कि जस्तो छ सरकार? महारानीले भने, कुनै कुनै बालक पैदा हुँदैमा दाँत उम्रिसकेको हुन्छ। यो पहिलो घटना होइन महारानी, त्यसरी भयभीत हुनु पर्दैन। समस्या समाधानको ज्योतिषीय कायदा पनि छ, उसैसँग सल्लाह गरौँला नि। केही हुँदैन, चिन्ता नगर। महारानीलाई आश्वस्त पार्ने प्रयास गरे आफै जलेका राजाले। महाराजको शयन कक्षसम्म पुग्दा दुईजना बीच बालकको दाँत र ज्योतिषीको बारेमा मात्र कुरा भयो। शयन कक्षमा पुगेपछि राजाले आफ्नो कोट र सधैँ लगाइरहने कालो चस्मा पनि खोले र ढोका बाहिर उभिरहेको द्वारपालेलाई सुसारे बोलाउन आदेश गरे। सुसारेको प्रवेश भयो। राजाले उनलाई हुस्की तयार गर्नु भने। अहिले पिउने हो र? महारानीले भने। सुसारेतिर हेर्दै राजाले भने, आज नव युवराजको निवारण भएको अवसरमा नपिए कहिले पिउने त? होइन चमेली? चमेली मुस्कुराइन्। सुसारे उनले राजाको टेबुलमा हुस्कीको गिलास राखिदिँदै त्यसमा आइसका टुक्राहरू राखिदिए। आज तिमी पनि पिउने भन्दै राजाले अर्को एउटा गिलास ल्याउन चमेलीलाई हराए। सरकार, मेरो मुड नै छैन, म पिउँदिन। होइन, त्यसो नभन, मलाई साथ देऊ न, बरु एक पेग मात्र ल्याऊ। महारानीले गिलास समातिन् र राजाको मुखतिर हेरिन्। राजाले आफ्नो ओठमा विस्कीको गिलास पुर्याइसकेका थिए। आँखाले पिउने इसारा गरे। महारानीले पनि पिउन सुरु गरिन्। टेबुलमा मृगको सुकुटी र खसीको सेकुवा राखिएको थियो। राजाले सुसारेलाई बँदेलको सुकुटी पनि ल्याउन हराए। चमेली भान्सातिर गए। सुसारे बाहिरिने बित्तिकै महारानीले भनिन्, होइन सरकार, म त ओभरकम हुन सकिरहेकी छैन। हाम्रो नाति ज्योतिषीले भने चाहिँ कुल नाशक नै होला त? उसका दाँत पनि उम्रिएका छन्। यो अपशकुन हो भन्छन्। मेरा बुवा हजुर पनि मर्जी हुने गरी बक्सन्थ्यो। जन्मदैमा बालकको दाँत उम्रिनु राम्रो होइन, राम्रो होइन भनिन्छ, त्यो मलाई पनि थाहा छ। तर अब जन्मिसकेको छ, केही गर्न सकिँदैन, यसको सामना गर्नै पर्छ। डराएर हुन्न महारानी, जे पर्छ बेहोर्दै जाउँला, चिन्ता गरेर हुँदैन। राजाले हुस्कीको चुस्की लिँदै भने, होइन महाराज, यी सब कुराको जानकारी वीरेन्द्रलाई पनि छ, तर ऊ त यस विषयमा केही थाहा नै नभएको जस्तो गरी बस्छ, निश्चिन्त देखिन्छ। महारानीले भने, वीरेन्द्रले जे जस्ता ठाउँहरूमा शिक्षा पायो त्यहाँ यस्ता कुराहरूमाथि विश्वास राखिन्न। पश्चिममा शिक्षा पूर्ण रूपले भौतिकवादमा आधारित छ। यस प्रकारका कुराहरूलाई अन्धविश्वासका रूपमा बुझिन्छ र बुझाइन्छ। वीरेन्द्रमा पश्चिममा शिक्षाको राम्रो प्रभाव छ महारानी। पछि समय परिस्थिति उसलाई पनि बदल्न त सक्ला, तर अहिले नै हामी उसको सोचमा परिवर्तन ल्याउन सक्दैनौँ। त्यसैले वीरेन्द्रलाई न ज्योतिषका कुराले छोएको छ, न दाँत सहितको नवयुवराज आगमनसँग उसलाई कुनै सरोकार छ। दुःख छ। राजाले रानीको जिज्ञासा शान्त पारे। यसरी राजाले सम्झाउन प्रयास गर्दा महारानीसँग त्यसको खण्डन गर्ने क्षमता र हिम्मत हुँदैन थियो। तर जलिरहेको उनको मनलाई राजाका कुनै पनि तर्कले शीतलता दिन सकिरहेको थियो। दुवैले हुस्कीको एउटा बोतल झन्डै रित्याउन लागेका थिए। झन्डै महारानीले आफ्नो शिर भारी भएको जाहेर गरिन्। डुल्दा फ्रेस होइन्छ भन्दै रानीको हात समातेर उठाए महाराजले। दुवैजना बगैँचातिर डुल्न निस्किए।
भाइ सुसारे र अङ्गरक्षकहरू टाढा बसेर बगैँचातिर निहाल्न थाले। एउटा राजाका निम्ति भूमि अर्थात् देश जति महत्त्वपूर्ण हुन्छ त्योभन्दा कम महत्त्वको हुँदैन उत्तराधिकारी। पुत्र वधूको गर्भमा प्रकट भएको पहिलो सन्तान पुत्र नै होस् र उत्तराधिकारी बन्न योग्य र उपयुक्त होस् भन्ने चाहना स्वाभाविक रूपले राजा महेन्द्रमा पनि थियो। तेस्रो पुस्ताको सन्तान पैदा हुने कुराले राजा महेन्द्रमा उत्पन्न खुशी चिन्तामा परिणत हुन धेरै दिन लागेको भने थिएन। जब राजज्योतिषी र पण्डितहरूले नवसन्तान पैदा भएपछि आइपर्न सक्ने सङ्कटबारे वर्णन गर्न थाले तब राजा महेन्द्र र बडा महारानी रत्न चिन्तित बनेका थिए। नयाँ सन्तान अपशकुन युक्त हुने ज्योतिषीय अनुमानपछि राजा रानीले त्यसको निदान नखोजेका होइन। यस क्रममा कसैले तान्त्रिक विधिद्वारा नियमित पूजा गरियो भने ऐश्वर्यको गर्भमा आएको सन्तान शकुन युक्त बन्न सक्ने सुझाव पनि राजा महेन्द्रलाई दिएका थिए। रानी रत्न अलिक बढी नै छटपटीमा थिए। तान्त्रिक विधिद्वारा पूजा गर्नुपर्ने सुझाव प्राप्त भएपछि रत्नले तान्त्रिक धनशमशेरलाई सम्झिन् र यस कुराको जानकारी उनले माइतीलाई गराइन्। कसैले राजा रानीको इच्छा धनशमशेरसम्म पुर्याए। धनशमशेर त्यस बेलाको नाम चलेका तान्त्रिक थिए। कसैले राजा रानीको इच्छा धनशमशेरसम्म पुर्याए आफ्नो परख हुने ठानेर उनी दङ्ग परे। धनशमशेर नियमित रूपमा पाठ पूजा गराउन तयार भए। एकपटक त मध्यरातमा पनि विशेष पूजा गराइएको थियो। धनशमशेरले भने बमोजिम विधि अनुरूपको पूजा दरबारमा नियमित गरियो। युवरागी ऐश्वर्य गर्भवती भएदेखि नै यसरी दरबारमा पटक पटक तान्त्रिक विधि अनुरूप पूजा गर्ने गरिएको थियो। पूजाबाट कुनै अनहोनी टार्न पन्छाउन सकिन्छ भन्नेमा राजा महेन्द्र त्यति विश्वास गर्दैनथे। तर बडा महारानी रत्न यस्ता कर्मबाट अनिष्ट पन्छाउन सकिने विश्वास गर्थे। बडा महारानीकै आत्मसन्तुष्टिका लागि पनि राजा महेन्द्र तान्त्रिक ज्योतिषी र पण्डितहरूले भने बमोजिम पूजा लगाइदिने गर्थे। यस क्रममा तान्त्रिक धनशमशेर विशेष प्रभावी मानिएका थिए र धनशमशेरले भने बमोजिम दरबारमा पूजा लगाउने गरिएको थियो। महिने पछि विशेष पाठ सुनाउने क्रम पनि दिपेन्द्रको जन्म नभइन्जेलसम्म चलि नै रहेको थियो। तर कुनै तन्त्र र पूजाको प्रभाव दिपेन्द्रमा पर्न सकेन परेन। उनको जन्मपछि ज्योतिषीहरूले जन्म कुण्डली तयार गर्ने क्रममा उनीहरूले प्रष्टै देखेर लेखे कुण्डलीमा कुलनाशक। तर नवयुवराजको कुण्डलीमा कुलनाशक लेखिनुलाई राजपरिवारले उचित ठानेन र ज्योतिषीहरूलाई उक्त शब्द कुण्डलीबाट हटाउन निर्देशन गरियो। अरू ज्योतिषीहरू राजपरिवारको इच्छा अनुसार कुण्डलीमा मेनुपुलेट गर्न तयार भए। तर पाटनका सुविख्यात ज्योतिषी दिव्यमङ्गल जोशीले मानेन। राजा कहाँ दिपेन्द्रको कुण्डली पेश गर्दा सहभागी सबै ज्योतिषीले दस्तखत गर्नुपर्ने थियो। तर जोशीले सही गरेनन्। कुण्डलीबाट कुलनाशक शब्द हटाउँदैमा बालकको कर्म चरित्र र भाग्य नबदलिने भएकोले त्यसलाई यथावत राखौँ भन्ने भनाई दिव्य मङ्गलको थियो। तर भावी राजाबारे नकारात्मक सन्देश जाने बेहोरा जन्म कुण्डलीमै उल्लेख गरिनुलाई राजपरिवारले उचित मान्न खोजेन र राजपरिवारको चाहना बाहिर जाने हिम्मत दिव्यमङ्गल जोशी बाहेक अन्य ज्योतिषीले गर्न सकेनन्। अन्तत दिपेन्द्रको जन्म कुण्डली बदलियो। मितुसम्म 2028 सालको दशैं आउनै लागेको थियो।
साधारण नागरिकका घरमा दसैँ केटाकेटीलाई आउँछ, तर राजदरबारमा त्यहाँका कर्मचारी, धाई, सुसारे, द्वारपाल, चालक, बगैँचे र सुरक्षाकर्मीहरूलाई आउँछ। दरबारका कर्मचारीहरू, कामदारहरू दसैँमा राजाबाट बक्सिने उपहार र नगदका कारणले मात्रै होइन, राजाका नाममा तयार हुने मिष्टान्न भोजनका परिकारहरूमा आफ्नो समेत भाग लाग्ने कुराले उनीहरूलाई दसैँको आगमनले साँच्चै रोमाञ्चित तुल्याउँथ्यो। दरबारको सरसफाई र रङरोगनका क्रममा प्राप्त हुने बक्सिसमा पनि धेरैको मन बसेको थियो। ठुलो तहका कर्मचारीले तराईमा जमिन र ठुलै नगद पनि राजाबाट हात पार्ने गर्दछ। दरबारमा दसैँ स्वागतको भव्य तयारी हुँदै थियो। राजा रानी दरबारको बरन्डामा बसेर कहिलेकाहीँ कामदारहरूलाई अरौनी पनि गर्दथे। एक दिन मालीले सेतो गुलाब फुलिरहेको गमला उठाएर ठाउँ सार्न खोज्दै थिए, हातबाट चिप्लिएर गमला भुइँमा खस्यो र फुट्यो। राजा रानी उक्त दृश्य हेरिरहेका थिए। महारानी चिच्याइन्, लौ बर्बाद भयो। राजाले हाँस्दै भने, के बर्बाद भयो? एउटा गमला फुट्दैमा बर्बाद हुन्छ? गमलाको कुरा होइन सरकार, यो अपशकुन हो। फुल फुलिरहेको गमला त्यसरी फुट्नु राम्रो होइन, त्यसैले बर्बाद भयो भनेको। छोड यस्ता कुरा, बरु जाउँ भित्र हिँड, राजाले भने। मेरा कुरा त्यसै उडाइबक्सन्छ भन्दै महारानी राजाको पछि पछि बैठक कक्षतिर लागे।